दर्शकबिन नमस्कार कार्यक्रम समाज र सन्दर्भमा स्वागत छ म बिन्दु अधिकारी दर्शकबिन यति बेला विश्वको अर्थतन्त्र खस्किरहेको विभिन्न अनुसन्धानले देखाइरहेको छ यसको मुख्य कारण बन्यो कोरोना महामारी र रुस युक्रेन युद्ध विश्वका सम्पन्न मानिएका मुलुकहरूमा समेत आर्थिक मन्दी देखिरहेका बेला नेपाल जस्तो विकासोन्मुख राष्ट्रमा यसको प्रभाव नपर्ने विषय नै भएन निम्न वर्गीय मानिसहरूको आम्दानीको स्रोत गुमिरहेको छ भने ठुला व्यवसायीहरूको लगानी डुबिरहेको छ बहिनी बजार वास्तविकमै ठप भइरहेछ है हाम्रो कस्टमर बजारमा छैन कम्पिटिसन पनि बढी भयो ब्याङ्कहरूमा गयो भने लोन दिँदैन फाइनेन्समा गयो भने पनि दिँदैन हाम्रो आफ्नो पैसा लिनेलाई पनि फाइनेन्समा गाह्रो भइरहेछ बहिनी अहिले अहिलेको जुन अवस्था छ त्यो एकदम नराम्रो छ किनभने व्यापार छैन व्यवसाय छैन अब लोन त्यत्तिकै तिर्नुपर्छ भाडा घरपट्टिले छोड्दैन स्टाफले पाल्नु पर्यो तर हामी तल ही तल गइरहेको छौँ भन्दाखेरि जस्तो नि अर्थतन्त्र खस्कियो भनेर भनिँदाखेरि अब कतिपयले कोरोना महामारीलाई सङ्केत गरिरहेको अवस्था छ भने कतिपयले चाहिँ रुस युक्रेन युद्ध पश्चात चाहिँ यो अवस्था खडा भएको अथवा सृजना भएको भनेर भनिरहँदाखेरि वास्तवमै त्यसको प्रभाव हो अथवा सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने पहल कदमीमा चुकेको हो जस्तो लाग्छ यहाँलाई सर बहिनी त्यो युद्धले पनि हो विश्वभरि नै मन्दी हो तर मेन कुरा के छ सरकारले हामीलाई केही सुविधा दिएन ब्याज हामीले 9% 10%मा लिएको अब ब्याङ्कबाट अहिले हामीले 15-16% तिर्नु परिरहेछ व्यापार त्यत्तिकै छैन सरकारले पनि अलिकति ख्याल गर्नु पऱ्यो यो कुरामा चाहिँ व्यापारीले कसरी बचाउनु पऱ्यो हाम्रो देशको चाहिँ अर्थतन्त्र मजबुत भए मात्रै हामी तरक्की गर्न सक्छौँ होइन तर हामीले व्यापारी हामी मात्रै होइन सबैले अहिले तलै झरे छन् किनभने ब्याङ्क ब्याज तिर्नु पऱ्यो घरबाल तिर्नु पऱ्यो व्यापार यत्तिकै खुस्के छ त्यही हो बजारलाई उकास्नको लागि सरकारले अलिकति ब्याङ्कको कुरामा ध्यान दिनु पऱ्यो लोनको ब्याज अलि तल गर्नु पऱ्यो होइन त्यही हो भन्सारमा मिलाउनु पऱ्यो सब भन्सार अहिले बढाइरहेछ जेब पनि भन्सार बढिरहेछ मूल्याङ्कन बढिरहेछ यहाँ भाउ चाहिँ बढ्दैन काठमाडौँ भनेको अनि तपाईँको चाहिँ अब हामीले जति गऱ्यो भने जे गऱ्यो भने मार्कामै परेछु बहिनी ब्याङ्कको ब्याजले गरेर मार्केटमा मान्छे छैन व्यापार छैन त्यही भएर सरकारले अलिकति ब्याङ्कहरूको कुरामा चाहिँ ध्यान दिनुपर्छ म अमृत महान्दर म पाकुन्द्री रोड यहाँको स्थायी बासिन्दा विश्वभरि नै अर्थतन्त्र खस्किरहेको छ उकास्नलाई केही पहल कदमी छैन भनेर बारम्बार गुनासो आउने तथ्याङ्कहरू हेर्ने हो भने अनुसन्धानहरू हेर्ने हो भने वास्तवमा नै आर्थिक सूचकहरू चाहिँ खस्कँदो क्रममा नै छ यसलाई सबैले स्वीकारेको विषय हो तर यसलाई पहल कदमी के भन्ने कुराहरू कसैबाट पनि यो पहल हुन सकेको छैन त्यसका बावजुद त्यसको प्रत्यक्ष असर परेको भनेको व्यापार व्यवसायमा र अझ भन्यो भने उपभोक्तामा यहाँको पीडा सुनौँ भनौँ अझ होइन अहिले त अब देशैभरि अर्थतन्त्र अहिले खस्किँदै गएको अवस्था सबैलाई अब यो सर्वविदितै छ त्यसमा पनि अब खासै हाम्रो यो न्युरो क्षेत्र भनेको त एउटा व्यापारिक केन्द्र त्यसमा त यो मोबाइल भएको ठाउँमा मोबाइलको पहिलाको व्यापार र अहिलेको व्यापार तुलना गर्ने हो भने धेरै तल झर्या छ र अर्थतन्त्रलाई अब तपाईँले भने जस्तो सुधार गर्नुपर्ने भने यो हामी जनताले सुधार गर्ने चिज भएन यो राज्यले आफैले पनि सुधार गर्नुपर्ने हो र यो अहिलेको व्यापार व्यवसाय भनेको अब तपाईँले हेर्दाखेरि एक डेढ वर्ष भयो यो कोरोना पछाडिदेखि नै यो व्यापार व्यवसाय कम हुँदै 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 अहिले त यस्तो स्थिति भइसक्यो कि अहिले त तपाईँले देख्नुहुन्छ न्यू रोडमा जहाँ पाए त्यहीँ अब टुलेटको अवस्था छ घरबेटीलाई भाडा तिर्न नसकेर अहिले यहाँबाट चाहिँ उथिवास लागेको अवस्था पनि छ होइन अब त्यस्तै गरेर अहिले सहकारी संस्थाहरू भयो ब्याङ्कहरू भयो वित्तीय संस्थाहरू भयो तिनीहरू पनि अहिले मान्छेले जनताले जम्मा गरेको रकमहरू अहिले सहकारी संस्थाले दिन सक्ने अवस्था छैन सहकारी संस्था भागेर हिँड्ने अवस्था छ दिनदहाले अब यहाँ त यत्रो छ यही ठाउँमा पनि तपाईँको लगभग 40-45 सहकारी संस्थाहरू छ त्यसमध्ये 80% जति सहकारी संस्थाहरू अहिले भाग्ने पैसा नदिने अवस्थामा छ अब उनीहरूले जग्गामा लगानी गर्यो भने जग्गामा लगानी गरे पनि अहिले ब्याङ्कले ऋण दिने अवस्था छैन ऋण दिने अवस्था नभएपछि उनीहरूले जनताले जम्मा गरेको पैसा कहाँबाट ल्याएर तिर्नु उनीहरूलाई पनि समस्या छ यो सबै चिज यसो हेर्दाखेरि अहिले हाम्रो देशको अर्थतन्त्र चाहिँ हिजोको दिनमा श्रीलङ्कामा जुन चिज भयो त्यो अवस्था नआउन
सक्छ भन्ने हामीले चाहिँ भन्न नसक्ने अवस्था छ। यो यावत कुराहरूलाई चाहिँ सरकारले जसरी पहलकदमी गर्नुपर्ने हो, गर्ला नगर्ला आफ्नो पक्षमा बाटोमा छँदैछ होइन, तर उपभोक्ताका हैसियतले कुरा गर्ने हो भने चाहिँ हाम्रो चुलो त महँगिएको छ नि होइन, जस्तो अहिले मूल्य वृद्धि भइरहेको छ त्यसै अनुसारले नेपाली उत्पादनले प्राथमिकता पाएको छैन, विदेशी वस्तुहरू मात्रै आयात गर्ने प्रवर्धन गर्ने यो मुलुकको सरकारको यो नीतिलाई हेर्ने हो भने त एकदम लज्जास्पद खालको यो भन्न सकिन्छ नि होइन। अझ त्यसको भनौँ तपाईँहरूको चुलो समेत महँगिँदाखेरि पर्ने असर भनेको त सरकारले नजरअन्दाज गरेको भनेर हामीले आरोप लगाउने अवस्था हो। यो सही हो, जस्तो अब सरकारलाई पनि एउटा स्थायी सरकार छैन, तपाईँ हेर्दै हुनुहुन्छ अहिले गठबन्धन भन्ने यता गठबन्धन भन्ने आफ्नो एउटा सरकार चाहिँ स्थायित्व छैन, त्यो कारणले गर्दाखेरि पनि अहिले मारमा पर्ने भनेको त हामी तल्लो लेभलको जनता मारमा पर्ने हो नि त। जस्तो हजुरले भने जस्तो अहिले घरमा चुलो बल्ने अवस्था छैन, भएको मान्छेले त किनेर खाला अहिले जबसम्म उनीहरूसँग पैसा थियो, भोलि गएर अर्थतन्त्र यस्तै खस्किँदै गइसकेपछि भोलिको अवस्था के होला त्यो पनि राज्यले विचार गर्नुपर्ने अवस्था छ। अहिलेको अब अर्थतन्त्रमा चाहिँ जहाँसम्म लाग्छ बाहिर इम्पोर्ट गर्ने सामानहरू बढीभन्दा बढी त हाम्रो देशमा इम्पोर्ट हुन्छ, हामीले एक्सपोर्ट गर्न सक्ने केही पनि छैन। अहिले कृषि उत्पादन हुने ठाउँहरू भन्दा सबै ठाउँमा हेर्नु तपाईँहरूको अहिले चाहिँ सबै प्लटिङ जस यताउता गरेर हाम्रो उत्पादन केही पनि छैन, त्यो कारणले गर्दाखेरि अहिले यो अवस्थामा हेर्दाखेरि चाहिँ सरकारले केही न केही नीति ल्याएर यसलाई परिवर्तन गर्नुपर्छ। यो सेयर बजारदेखि लिएर अर्थतन्त्रको सुधार गर्नलाई हाम्रो ब्याङ्कमा भयो, सहकारी वित्तीय संस्थाहरू भयो, उनीहरूलाई केही नीतिहरू ल्याएर उसलाई पनि उकास्नुपर्ने अवस्था देखिन्छ। यो सबै चिजहरू अब गर्दै गर्दाखेरि सबैभन्दा बढी मारमा पर्ने भने हामी जनता नै हो। जनताले अहिले पसलमा भाडा तिर्नुपर्छ, पसल चल्न सक्ने अवस्था छैन। मान्छे अब हुन त व्यापार हो, व्यापार एक्सटेन्ड हुँदै जान्छ, ठाउँ ठाउँमा व्यापार बढेको छ, तर न्यु रोड क्षेत्रमा तपाईँ हेर्नुहुन्छ न्यु रोड गेटबाट छिर्नु तपाईँ अहिले, पहिला सुन पसलहरू त्यहाँ हुन्थ्यो भने अहिले त्यहाँ चाहिँ भाडा तिर्न नसक्ने अवस्थाहरू सुन पसलहरू हट्दै गएर अहिले त्यहाँ चाहिँ अब यो सेलको लुगा लाउने त्यस्तो लुगा हेर्दै जानु तपाईँहरू त्यहाँ अहिले व्यापार मार्केट भन्ने ठप्पै छ। जस्तो दिनभरि पसल खोलेर पनि अहिले चाहिँ एउटा मोबाइल बेच्न पनि धौधौ परेको छ मान्छेलाई, होइन, त्यो कारणले गर्दाखेरि किन्ने मानिस पनि छैन, मानिससँग त्यति पैसा नि नभएको, अब सहकारीमा जम्मा गर्छ सहकारीले पैसा दिनै सक्ने अवस्था छैन। अब कोही सहकारी त यहाँ त लगभग 80% सहकारीहरू त अब उनीहरूको चाहिँ व्यवसाय यो सहकारी बन्द गर्ने गरेर उनीहरू गइसकेका छन्। त्यो कारणले गर्दाखेरि जति सक्दो चाँदो यो चाहिँ राज्यले चाहिँ यसलाई चाहिँ नीति ल्याएर होस् या केही चिज सुधार गरेर होस् यसलाई यो चाहिँ धेरै ऊ हुन नदिनुभन्दा अगाव है यसलाई चाहिँ एउटा नीति ल्याएर सुधार गर्नुपर्ने अवस्था देखिन्छ र यो तुरुन्तै हुनु पनि जरुरी छ। होइन भने हाम्रो यो देशमा पनि अब भोलि गएर यो अर्थतन्त्र खस्किसकेपछि भोलि खान नपाउने, चामल किन्न नपाउने, बाहिरबाट इम्पोर्ट गर्न नसकिने त्यस्तो भइसकेपछि हाहाकार मचिने अवस्था चाहिँ अब निकट भविष्यमा आउन सक्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ। जस्तो नेपाललाई विश्व सामु हेर्ने हो भने चाहिँ एउटा छुट्टै पहिचान बनाएको मुलुक चाहिँ एउटा प्राकृतिक स्रोतले भरिपूर्ण भएको राष्ट्र मुलुक नेपाल भनेर चिनिरहँदाखेरि चाहिँ हामीसँग जडीबुटीको स्रोत छ, खाद्यान्न कुराहरू गर्ने भने कृषि प्रधान देश भनिन्छ, तर यी सबै कुराहरूलाई सरकारले प्राथमिकता नदिएर यी सबै कुराहरूलाई नजरअन्दाज गरेर चाहिँ हरेक चिज इम्पोर्ट मात्रै गरिरहँदाखेरि यसको असर त सहजै देखिने नै भयो। यी कुराहरूलाई पनि त प्राथमिकतामा राख्यो भने अफकोर्स केही अर्थतन्त्रलाई सहयोग पुग्ने थियो कि होइन? अब हजुरले भने यस्तो हुन त हो, अब नेपालमा उत्पादन के छ त, भएको जग्गा जमिनहरू सबै कृषि उत्पादन हुने जग्गा जमिन सबै प्लटिङ गरेर घर बनाउँदै सकिसकेको छ, बाहिरतिर अब केही नीति ल्याएर कृषितिर ल्याएर कोही अब तपाईँले सुन्छ अब किसानहरू मल पाइँदैन आफ्नो उत्पादन बेच्नलाई, अब जस्तो बिचौलियाहरू बिचमा बसेर उसले पाउने रकमभन्दा बढी उ गरेर कृषकहरू त्यतिकै मारमा छ। हाम्रो देशमा उत्पादनभन्दा पनि बढी चाहिँ बाहिरैबाट चाहिँ अब आयात गर्ने सामान बढी भएको हुनाले चाहिँ अब हाम्रो बिचमा चाहिँ यो अर्थतन्त्र चाहिँ माथि नहुन्जेलसम्म चाहिँ आयात गर्नलाई पनि मुस्किलै छ, होइन? अब अहिले भर्खर भर्खर केरुङको चाहिँ अहिले नाका खोलिदिएको अवस्थामा पनि अहिले केरुङबाट आउने सामानहरू आएर अलिअलि मार्केटमा अलिक सुधार भएको जस्तो पनि हामीले चाहिँ देखेका छौँ। अब बिस्तारै यस्तै गरेर चाहिँ अब अहिले भर्खर नियुक्त हुनुभएको छ प्रकाश शरण महतजी अर्थमन्त्रीजी हुनुहुन्छ, उहाँले चाहिँ अब केही गर्नुहुन्छ भने अब हामीले जनताले पनि आश गरेका छौँ है, किनकि उहाँको इन्टरभ्यूहरू हेर्दाखेरि अब अर्थतन्त्र चाहिँ यसलाई चाहिँ सुधारमा ल्याउनुपर्छ भन्ने कुरो नि गरेका छ, यसमा हामी आशावादी छौँ। र त्यस्तै गरेर अब उत्पादन हुने चिज त नेपालमा केही उत्पादन कल कारखानाहरू सबै ठप्पै छन्,
अब नि सबै आयातै गरेर कच्चा पदार्थ आयात गरेर अब कल कारखाना चलाउनु पर्छ त्यसमा पनि हाम्रो देश जस्तो एउटा अब अहिलेको स्थितिमा हामीले नसकिने अवस्था देखेका छौँ अब समग्रमा भन्नु पर्दाखेरि अहिले अब राज्यले नै हेर्नु पर्छ यस यो चीजमा चाहिँ राज्यले जनतालाई चाहिँ केही चाहिँ सुविधा दिनको लागि चाहिँ पहिला सुरुमा चाहिँ यो अर्थतन्त्रहरू बैंकको यो अब ब्याज दरहरू अलिकति अहिले तपाईले देख्दै हुनुहुन्छ कतिजना चाहिँ अब करोडौं सम्पत्ति लिएर अब चाहिँ ब्याज मिना गर्नुपर्छ भनेर यहाँ चाहिँ उ पनि गरे जनताको पैसा बैंकमा राख्ने उनीहरू चाहिँ ब्याजै नतिर्ने ब्याज मिना गर्नुपर्छ भन्ने हिँड्या मान्छेहरू पनि देखेका छौँ हामीले होइन त्यो भन्दा राम्रो चाहिँ अब केही चीज चाहिँ अब बैंकमा पनि राज्यले नै बैंकमा अब ब्याज दर अलिकति चाहिँ त्यसमा चाहिँ घटाइदिएर केही सहुलियत दिएर चाहिँ यो चीजहरू चाहिँ लागू गर्नुपर्ने जस्तो देखिन्छ अब मैले भन्नुपर्दा मैले बुझेँ म स्थायी यहाँको स्थानीय बासिन्दा र पहिलाको तुलनामा अहिलेको मार्केटमा अहिलेको व्यापार हेर्दाखेरि लगभग 80% 85% चाहिँ अहिले व्यापार चाहिँ घट्या छ र अहिले तपाईँ हेर्नु पछाडि हेर्नु सबै पसलहरू सबै बन्द भएको अवस्था छ नत्र बिहानै 8 बजेदेखि न्यू रोडमा पसल खुल्थ्यो अहिले अब कस्टमर छैन अब बिहानदेखि किन पसल खोल्न आउने त्यही भएको कारणले गर्दा चाहिँ अहिले हामीले हेरेको चाहिँ राज्यले नै केही गर्नुपर्छ भन्ने जति हामी चाहिँ अब केही न केही होला भन्ने पनि आशावादी छौँ सरकार स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुभन्दा पनि विदेशी वस्तुलाई प्रवर्धन गर्न व्यस्त देखिन्छ एकातर्फ किसानको उत्पादनले बजार पाएको छैन भने अर्कोतर्फ व्यवसायीहरू सटर बन्द गर्न बाध्य भएका छन् मेरो नाम माया खत्री ए अहिले त अहिलेको व्यापार त व्यापार राख्नै पाइँदैन गर्नै पाइँदैन व्यापार त एउटै छैन महानगरले त अब सहर राम्रो बनाउने भनेर अब लाग्नु भएको छ होइन तर सहर राम्रो बनाउने भन्दैमा अत्याचारै गर्नुहुन्छ क्या अब यति सामान नगरौँ भने पनि हाम्रो बाध्यता छ होइन सबैको चाहिँ यो रहरले पैसा कमाउनलाई मात्रै गरेको हुँदैन अब 100 मा 50% अथवा 20% त यो काम नगरिकन खानी नपाउनेहरू छन् नि त ठुलो ठुलो लगानी गर्नलाई कसैको पुँजी हुँदैन कसैको हरेक हुन्छ सक्दैनन् अब यसो गरेर गएर खानालाई पनि यो अब व्यवस्थित गरेर अब यो मान्छे हेरेर विचार गरेर ठाउँमा समय तोकेर राख्यो भने त त्यो ठिकै हो तर त्यस्तो पनि छैन कुनै समय पनि छैन अब आफ्नो दुःख गरेर ऋण गरेर सापट गरेर ल्याएको सामानहरू हुन्छन् लुट्न आएका जस्तो छेकार मारेर यताबाट उताबाट आउँछन् र अनि केटा मान्छे केटी मान्छे भन्दैनन् बाइकमा आउने वर लाएर बाइक तेर्स्याउने झ्याप्पासम्म मात्रै कठालामासम्म मात्रै पछार्ने सामान लगिदिइहाल्ने यी हिजो यहाँबाट छेकार मारेर यति सामान यही नाङ्लो बोकेर हिँडेको नाङ्लो साङ्लो सबै लगे यी कुइनामा गाउँ ठोकाएर मान्छे मरोस् बाँचोस् त्यस्तो होइन बरु यस्तो गर्नुभन्दा चाहिँ यो अहिले आएको यो सरकारले यो बालेन्सा हो कि ककलले हो त यो चाहिँ यस्तो गर्नुभन्दा हामी जस्तो केही नहुने गरिब जनतालाई एकै ठाउँ राखेर गोली ठोकेर मारे हुन्छ कि व्यवस्थित गर्नुपर्छ हो कि होइन भन्नु न अब ज सबै मान्छे के के नास हुँदैन नि अब छोरी मान्छेको भाग्य कतिखेर के हुन्छ कहाँ पुगिन्छ कस्तो हुन्छ थाहा हुँदैन रहेछ मान्छेको निधारमा लेखेर ल्याएको हुँदैन रहेछ बालबच्चा पाल्नको लागि पनि बाध्यता गर्नुपर्छ दुःख अहिले आम्दानीको स्रोतहरू पनि छैन होइन सबै व्यापार व्यवसाय ठप्प छ महँगीहरू बढिरहेको छ यस्तो अवस्थामा चाहिँ गुजारा गर्न निकै भनौँ न मुस्किल नै भएको अवस्था नै देखिएको हो एकदमै गाह्रो छ एकदमै गाह्रो मलाई त झन् युवाहरूलाई यो यसपालि यो ब्यालेन्स आएदेखि यता दुईवटा छोरी छन् दुईचोटि मरसक्यो मरौँ भनिसक्यो मान्दैनन् सामान त कति लग्यो लग्यो लगानी गरेर लिएर आएको सामान त कति लग्यो लग्यो ना अलिकति यति सामान ल्याउँछ यति का यो किम्बु र यो स्ट्रबेरी गरेर 4,000 5,000 जति साउँ हुन्छ यो बेच्न पाइयो बेलुका भने 500-600 रुपियाँ सबै सिद्धियो भने आउने हो अब घर धान्नलाई दुईवटा बच्चा छन् कोरा भाडा पनि तिर्नु पऱ्यो खाना नि पऱ्यो गर्नुपर्ने सामान लगेको लगै दिनकै लग्छ अब अहिले कताबाट आउँछ थाहै हुँदैन सरकारले के गर्यो भने कस्तो पहल गर्यो भने चाहिँ तपाईँहरूलाई सहजीकरण हुने थियो अब सरकारले चाहिँ कस्तो गर्नु भने अब छानबिन गर्न पऱ्यो अब जस्तै कतिको सहयोग अब यस्तो छानबिन गर्नु पऱ्यो के कुनै उपाय नै नहुने मान्छेहरूलाई चाहिँ बाध्यता बाटैमा नबसिकन खान नपाउने मान्छेहरूलाई चाहिँ व्यवस्थित गरेर कुनै ठाउँ तोकेर समय तोकेर त्यसरी राख्यो भने राम्रो हुन्छ यो चाहिँ नेपालको जनतै होइन गरिब दुःखी चाहिँ मान्छे नै होइन भनेर लुटामारी अब किनेर ल्याएको सामानहरू चोरेर ल्याएको भन्दा बढ्ता गर्नु चाहिँ उचित होइन जस्तो लाग्छ मलाई चाहिँ होइन राजेश कुमार दास
जहिले जस्तो नि अहिलेको नेपालको अर्थतन्त्रको कुरा गर्ने भने चाहिँ निकै खस्कन्दो छ भनेर भनिन्छ र जसले चाहिँ प्रत्यक्ष असर उपभोक्ता आम नागरिकलाई परिरहेको छ अब बिहान बेलुका चुला जलाउन समेत भनौं न एकदमै गाह्रो भइरहेको छ भनेर भनिरहँदा यसको प्रत्यक्ष असर त यहाँले भोगिरहनु भएको छ नि खास कस्तो असर परिरहेको छ असर त धेरै परिरहेको छ महँगाई धेरै छ मान्छेसँग त्यति रोजगार पनि छैन है तलब पनि मान्छेलाई थोरै हो घर भाडा तिरेर मान्छेलाई खान एकदमै गाह्रो हुन्छ बजारको भाव पहिलादेखि धेरै बढिसक्यो अब पहिला सामानहरू किन्दाखेरि अलि सस्तो पाउँथ्यो अहिले धेरै महँगो भइसक्यो एउटा कुरा नै सबै चामलदेखि तेलदेखि लिएर माछा मासु तरकारी सबै कुराहरू महँगो भइसक्यो अब जस्तो नि तपाईँहरूले पहिला अब जसरी सामानहरू किन्दा बजार जाँदाखेरि बजार सामानहरू किन्दा चाहिँ जति एउटा खुला भएर मजाले किन्न सक्नुहुन्थ्यो नि अहिले त्यो अवस्था खासै होइन कि किनभने अब यस्तो महँगी बढेको छ जसले गर्दाखेरि चाहिँ चारवटा सामान किन्नुपर्ने ठाउँमा पनि दुईवटा मात्रै सामान किनेर जानुपर्ने अवस्था बनेको होला होइन हो हाम्रो त त्यस्तै भइरहेछ अब महँगाईको कारणले मान्छेले पहिला चार थरीको सामान किन्थ्यो अहिले दुई थरीमा गुजारा गर्न गरिरहेछ त्यो बाहेक अरू कुनै उपाय छैन हाम्रो के गर्ने अब देशको महँगाई यस्तो भइरहेछ स्थिति पनि यस्तै छ अब जस्तो कतिपय व्यापार व्यवसाय अथवा भनौँ उपभोक्ताहरू केही गर्न खोजेमा पनि नेपालमा त्यो भविष्य नै छैन अथवा नेपालको अर्थतन्त्रले त्यो हामीलाई समर्थन नै गर्दैन भन्ने खालको गुनासोहरू पनि गर्छन् नि केही व्यापार व्यवसाय गरौँ न भन्दाखेरि नै आँट गर्ने अवस्था यो नभएको होइन अहिले त मान्छेलाई धेरै ऊ भइसक्यो आँट गर्नै सक्दैन किनकि बजारको परिस्थिति पनि यस्तै हो ब्याङ्कहरूले पनि लोन दिन छोडिसक्यो अब जति टाइट पनि गरिरहेको छ मान्छेसँग पैसा पनि छैन कहाँबाट रोजगार गर्ने मान्छेलाई नयाँ बिजनेस गर्नको लागि उनीहरूलाई एकदम गाह्रो छ किनकि बजारको हालत पनि यस्तो हो व्यापार छैन केही छैन धेरै मार्ग भइरहेको छ मान्छेहरूलाई अब हामी जस्ता नागरिकका लागि सरकारको भूमिका के हुनु पर्यो त के गर्यो भने सरकारले चाहिँ तपाईँहरू हामीहरूलाई चाहिँ अलिकति सहज हुन्थ्यो होइन अर्थतन्त्र सबल हुने बाटो लाग्थ्यो के होस् जस्तो लाग्छ अब सरकारले खास गर्नुपर्ने यिनीहरूले ब्याङ्कको कर्जाहरू जुन छ लोनहरू मान्छेको छ ब्याजहरू घटाइदिनुपर्ने लोनको लागि अलिकति उनीहरूलाई धेरै तागेदा नगरेपछि अलिक बिस्तारै व्यापारीहरूलाई राम्रोसँग गर्नुभएपछि एकदम सजिलो हुन्थ्यो ब्याजको दर घटाइदिने जोसँग लोन छ त्यो लोनको लागि अलिकति उनीहरूलाई सहुलियत दिने टाइम दिने उनीहरूले गरे खाओस् न त यही हिसाबले गर्दाखेरि अर्थतन्त्र पनि डामाडोल हुन्छ व्यापारहरू पनि बन्द हुन्छ अहिले गएर हजुरलाई बजारमा गएर हेर्नु धेरै जस्तो सटरहरूमा लेखेको छ सटर बिक्रीमा छ किनकि उनीहरू यत्रो वर्ष व्यापार गरेर आइरहेको थियो अहिले अवस्था यस्तो भइसक्यो उनीहरू पसलहरू बिक्रीको लागि एकदम ऊ तयार भइरहेछ किनकि उनीहरूको व्यापार छैन कहाँबाट भाडा तिर्ने भाडा पनि महँगो छ कहाँबाट भाडा दिने कहाँबाट आफ्नो घर चलाउने कहाँबाट बच्चाहरूलाई पढाउने कहाँबाट उनीहरूलाई परिवार चलाउने विज्ञहरू नेपाल पनि श्रीलङ्काकै बाटोमा उन्मुख भइरहेको भनेर तर्क गरिरहेका छन् यसले नागरिकहरू त्रसित मात्रै बनिरहेका छैनन् बल्कि भविष्यप्रति चिन्तित पनि बनिरहेका छन् यहाँले भर्खरै पसल गर्न लाग्नु भएको रहेछ आज होइन दिनमा कति हुन्थ्यो व्यापार व्यवसाय अहिले कस्तो छ थोरै बताइदिनुहोस् न अब पहिला अब पहिलो पहिलो जस्तो त व्यवहारै छैन होइन अब यति खास भनौँ भने अब व्यवहार धेरै नै घटिसक्यो नि पहिले भन्नु त छैन अब व्यापार घट्यो भनेर भनिरहनु भएको छ त्यस्तै नेपालको अर्थतन्त्र खस्कँदो क्रममा नै छ तर किन खस्केको होला अथवा किन व्यापार व्यवसाय कम भएको होला किन मानिसहरू किनमेल गर्न कम आउने होला के कारण हो जस्तो लाग्छ तपाईँलाई खोइ अब के कारण भन्ने अब कहीँ पनि त्यो छैन होइन अब पहिलो जस्तो छैन अब ठुलो ठुलो पसलहरू पनि छैन अब सबैमा छैन के खोइ के भएर यस्तो कम भए होइन पहिलो त अनिखेरि कति व्यापार हुन्थ्यो होइन अलिअलि त हुन्थ्यो अहिले त छैन नानी व्यापार अब अहिले व्यापार व्यवसाय खस्कँदो क्रममा नभएको अवस्थामा नि तपाईँहरूलाई यसको प्रत्यक्ष असर परिरहेको होला जस्तो पहिला जुन असर भनौँ न व्यापार हुन्थ्यो त्यसै त्यही अनुसारले चल्न हुन्थ्यो पारिवारिक हिसाबले अहिले त अब तपाईँहरूलाई परिवारमा पनि अप्ठ्यारो परेको हुनसक्छ नि होइन सक्छ नि त्यो त छ नि त किन नसक्नु अब परिवारहरू किन नसक्नु अब त्यो नभए व्यवहार नभएपछि त के गर्ने त्यही हो नि समस्या अब होइन अब सबैको त्यस्तै हो सरकारले चाहिँ के गर्यो भने तपाईँहरूलाई सहज हुने थियो अब सरकारले त अब के भन्नु अब भनेर साथै छैन अनिखेरि होइन अब सरकारले त खोइ अब के
गर्यो अनिखेरि के गर्यो होइन अब धेरै मगनी बनाउँदै गयो अब आम्दानी थोरै जे चिसमा पनि अनिखेरि सबै पऱ्यो होइन आम्दानीहरू छैन त्यही हो नि त अब नेपालमा पहिलो जसो त छैन अहिले त धेरै उ भयो कि राजु बजाचार्य अहिलेको नेपालको अर्थतन्त्र जसरी निहालिरहँदाखेरि चाहिँ खस्क्यो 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 भनिरहँदाखेरि नि मानिसहरू अझ बढी त्रसित पनि रहेका छन् वास्तवमै नेपालबाटै कतै श्रीलङ्काको बाटो जाने त होइन भनेर डराइरहेको अवस्थामा खास अहिलेको व्यापार व्यवसायका कुरा थोरै ठाउँ होइन कस्तो छ त अहिलेको व्यापार व्यवसाय अहिलेको व्यवसाय त पहिलाको लकडाउन पछिको चाहिँ व्यापार चाहिँ जम्मै खस्किएकै छ जस्तो लाग्छ अब हाम्रो पनि अब पहिलेको भन्दा 50% जति घटिसक्यो मार्केट चाहिँ मानिसहरूले अथवा भनौँ सरकारले नै एउटा बहानाका रूपमा दुईवटा रिजन दिइरहेको छ रुस युक्रेन युद्ध र कोरोना महामारी वास्तवमै यही दुईवटा कारणले गर्दाखेरि अर्थतन्त्रलाई केही नकारात्मक प्रभाव परेको हो अथवा सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने पहल कदमीमा चुकेको हो के लाग्छ यहाँलाई सरकारले के पहल गर्ने हो भन्ने अब त्यो त उहाँहरूको नीतिअनुसार चल्नु पऱ्यो सरकारले चाहिनेमा खर्च गर्नु पऱ्यो आफ्नो चाहिँ खर्च गर्ने पैसा चाहिँ बचाउनु गर्नु पऱ्यो नचाहिनेमा खर्च नगर्नु पऱ्यो सरकारले त्यसरी बचाइदिनु पऱ्यो पैसा अब मानिसहरू पनि बजारमा आउने किनमेल गर्नका लागि नि उपभोक्ताहरूकै कुरा गर्दाखेरि पनि जस्तो पहिलाको अवस्था हेर्दाखेरि जति मानिसहरू बजारमा देखिन्थे भिड देखिन्थ्यो अझ यो त झन् न्यु रोड व्यापारको केन्द्र मानिने ठाउँ होइन यहाँ यस्तो मानिसहरूको भिड नै अहिले खासै देखिँदैन कम्पेयर गर्ने भने आकाश पातालकै फरक देख्न सकिन्छ भनेपछि यसले यहाँहरूको व्यवसायमा त प्रत्यक्ष असर परेको होला नि होइन परेको छ नि पहिलाको ढाँचामा मान्छेहरू आजभोलि खोइ किन्ने मान्छे नै कमै छ भन्नु पऱ्यो पहिलाको ढाँचा हाम्रो मोबाइल पनि अब पैसा बढी पर्ने चाहिँ त्यति जाँदैन कम रेन्जको मात्रै जान्छ त्यो सँगै महँगी पनि बढ्यो भनेर भनिरहँदाखेरि अब एक त अब यहाँहरूले स्वयं किनेर ल्याउँदा पनि महँगो नै परिहाल्यो त्यसमाथि उपभोक्ताले पनि अब महँगीकै कारणले गर्दा अब सामान छोइसक्नु छैन भनिरहँदा अब त्यसको प्रत्यक्ष असर त यहाँहरूमा नै देखियो नि है त्यो त अब प्रत्यक्ष त जम्मैलाई नै परेछ यो एउटालाई परेपछि त जम्मै बिजनेसमा पनि कसैलाई सोध्यो भने राम्रो कसैले पनि भन्दैन राम्रो भन्नु एकतिर मतलब ब्रेक इभेन मात्रै गए पनि एक किसिमले राम्रो मेरो श्याम महर्जन हजुर हजुर समस्या त हाम्रो राजनीति हो सबैभन्दा ठुलो हाम्रो देशको है राजनीति ध्वस्त भएपछि मान्छेको घर घर चुला चुलासम्म हाम्रो ध्वस्त हुन जान्छ यहाँ बिग्रेको त खासै केही पनि होइन राजनीति बाहेक र भ्रष्टाचार धेरै नै छ हाम्रो देशमा पैसा सबै तिनीहरूले कुम्ल्याएर राखेछन् अब खै पैसा छैन भन्छन् आजभन्दा भनौँ न पहिला पहिला कसरी चल्दै आइरहेको थियो त 81 कहाँ गयो त पैसा होइन कुरा त्यहाँ जस्तो लाग्छ मलाई के राजनीति सुध्रियो भने सबै क्षेत्र सुध्रिन्छ जस्तो लाग्छ अहिले जसरी बजारमा आवाज आइरहेको छ नि सामानको मूल्य महँगो भयो भन्ने त स्वाभाविकै देखिएकै छ होइन तर त्यसले चाहिँ व्यवसायीलाई जति मर्का परेको छ उपभोक्तालाई त्यति नै मर्का परेको देखिन्छ अब यसबाट बजार साँच्चै नै पीडित भएको हो त होइन यस्तो छ अब हामी बजार कसरी चलाइरहेछौँ भन्ने कुरा हो क्या किनभने हाम्रो बजारमा 99% विदेशी सामानले भरिएका छन् हाम्रो आफ्नो उत्पादन खोइ त हाम्रो आफ्नो उत्पादन भए पो हामीले सस्तोमा किन्न सक्छौँ बेच्न सक्छौँ होइन अब विदेशी भनेको त तपाईँको त पैसा नभइकन हुँदै हुँदैन पैसा छ र विदेशी सामान आउँछ नि अब अहिले हाम्रो पैसै छैन त अनि के हेर्ने त यसले गर्दा त सबैले अप्ठ्यारो त परेछ हाम्रो आफ्नो उत्पादन भएन क्या आफ्नो केही पनि भएन हामी सबै विदेशी भरमा परेका छौँ क्या इलेक्ट्रोनिक्सदेखि लिएर लत्ता कपडा खानेकुरादेखि लिएर भनौँ न हो कि ल भनौँ न यस्तो छ क्या स्थिति यहाँ हाम्रो आफ्नो उत्पादनलाई जोड दिनु पऱ्यो अनि विदेशबाट ल्याउनु जुन पैसा हाम्रो बच्छ नि त होइन अनि पो पैसा हुन्छ अब हामीले जति पनि ल्याउँछौँ विदेशबाट ल्याउँछौँ उनीहरूलाई त के छ अहिले लकडाउन भने चाहिँ दुनियाँ भने चाहिँ हुन त सबैतिर संसारैभरि चाहिँ तपाईँको अब महँगी बढ्या छन् मुद्रास्फीति बढ्या छन् भन्छन् होइन अब त्यति साह्रो त बुझ्दिनँ म होइन अब अलिअलि बुझेको हिसाबले अब यहाँ पनि त त्यसको असर त पर्ने नै भयो होइन भन्नु न हामी त भन्यो नि 99% जहाँसम्म लाग्छ मलाई त है
हाम्रो त उत्पादन त 1% पनि छैन जस्तो लाग्छ के भनेपछि 99% चाहिँ आयात गर्ने राष्ट्रले अनि त्यहाँ समस्या नभए कहाँ समस्या हुन्छ सरकारले पहल गर्नुपर्ने ठाउँमा पनि एउटा निरीह भएर बसिरहेको छ र नेपाली उत्पादनलाई प्रवर्धन गर्नुको साटो विदेशी सामान आयात गरेर निर्भर रहने बाटोमै उन्मुख भइरहेको भनेर यहाँले संकेत गर्नुभएको हो त अनि एकदम एकदम हो नि अब तपाईँको अस्ति हाम्रो यहाँ चितवनको किसानहरूले तरकारी फाल्नु पर्यो हो कि ल भन्नु न अनि निकै लजास्पद त्यहीँनिर चाहिँ हाम्रो यहाँ के गर्यो इन्डियाको तरकारीहरू चाहिँ जुन विषादी जुन परीक्षण पनि बिना अब परीक्षणै नगरिकन पनि आयात गर्न दियो भन्दाखेरि सरकार कसको हितको लागि काम गरिरहेछ क्या सरकारले कृषिमा तपाईँको अनुदान हटाइदियो ल हेर्नुहोस् त अनि चाहिँ तपाईँको हाम्रो इलेक्ट्रिक गाडीमा जुन जुन देशको लागि चाहिँ राम्रो हुन्छ त्यो चिजमा सरकारले च्याप्ने अनि विदेशीको इसारा मात्रै काम गर्ने होइन यो त सिधै थाहा छ नि सरकार कोबाट सञ्चालित छ र कसको हितमा काम गरिरहेछ भनेर त्यही भएर यो महँगी त अझै बढ्छ जहाँसम्म लाग्छ हामी तुरुन्तै चाँडै नै अब श्रीलङ्काको स्थितिमा जाँदैछौँ मेरो आफ्नो विश्लेषण है जस्तो लाग्छ मलाई है अब सामान त तपाईँ पहिला एउटा बिस्कुट 10 रुपियाँको यत्रो हुन्थ्यो भने अहिले खुम्चेर यत्रो भयो क्रेता नि हामी विक्रेता नि हामी हामी नै एक नेपालीले अर्को नेपालीसँग नै त्यो चिज जुन अहिलेको महँगाईको पिसाइमा हामी सबै नै छौँ अब यो सरकारको व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो सरकार नेपाली जनता र देशको लागि होइन अरू कसैको लागि हो किनभने यो सरकार नेपाली जनता र देशको लागि हुँदै होइन फाइनल रूपमा होइन विदेशीको लागि इसारामा विदेशीको लागि बनेको सरकार मैले के आशा गर्छु सम्भव छ तपाईँ 60,000-50,000 आनाका जग्गा त्यति बेलाको अहिले 60 लाख र 80 लाख हामीले कसरी त्यो ठाउँमा पुग्न सकौँ सम्भव छैन त्यस कारण यो सरकार हाम्रो लागि होइन नेपाली जनता र देशको लागि हुँदै होइन तपाईँले मलाई जहाँ लगेर झुन्ड्याए मारे पनि यो कुरा म भन्न सक्छु देश र जनताको लागि होइन यो हालसम्म रेमिट्यान्सकै भरमा रहेको नेपालको अर्थतन्त्र कहिले विदेशी ऋण त कहिले सहायताका भरमै चलिरहेको छ तसर्थ नेपालले स्वदेशी उत्पादनलाई प्रवर्धन गरी सही आर्थिक लिएमा मात्रै नेपालको अर्थतन्त्र सबल बन्नेमा आशावादी रहन सकिन्छ दर्शकबिन आजको निर्धारित समय सकिएको छ हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार